हुन्छ। हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित अर्गनाइजेसनहरू अथवा एनजिओहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पक्कै पनि साथ र सहयोग बढाइदिनु हुनेछ भन्ने अपेक्षा छ। र पर्सनल्ली जोडिएर थप कुराकानीहरू गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्डीलाई लाइक र फलो गर्न यहाँहरूसँग मैले विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रतिमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न क्याटेगोरीका भ्याकेन्सीहरूको बारेमा हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। यहाँहरूले पक्कै पनि युट्युब थम्बनेलमा यो प्राविधिक सब्जेक्ट पढेका व्यक्तिहरूका लागि अवसर नै अवसर छ एनजिओहरूमा भन्ने त्यो टपिक देख्नुभयो र त्यही भएर भिडियोमा चाहिँ यहाँहरू छिर्नु भएको छ। मलाई लाग्छ यहाँहरूले जे देख्नुभयो त्यो पक्कै पनि सही छ। यो डेभलपमेन्ट सेक्टरमा अथवा एनजिओहरूमा प्राविधिक सब्जेक्ट, टेक्निकल सब्जेक्ट पढेका व्यक्तिहरूको चाहिँ उच्च माग र अवसर रहेको छ यो सेक्टरमा। खास गरी पछिल्लो समयमा चाहिँ कोभिड-19 ले चाहिँ एउटा यो आतङ्क मचाइरहेको बेलामा स्वास्थ्य क्षेत्रका व्यक्तिहरूका लागि थुप्रै अवसरहरू प्राप्त भए। किन भन्दा थुप्रै अर्गनाइजेसनहरूले यो कोभिड-19सँग रिलेटेड थुप्रै परियोजनाहरू चाहिँ अहिले इम्प्लिमेन्टेसन गरिरहेका छन्, कतिले चाहिँ इम्प्लिमेन्टेसन गर्ने चरणमा छन्। त्यही भएर यो समय अनुकूल आउने विभिन्न किसिमका परिवेशहरूले केही क्षेत्रहरूलाई फेरि त्यत्तिकै रूपमा नराम्रो असर पनि पुर्याउने गर्दछ भने राम्रा फाइदाहरू पनि दिएर जाने गर्दछ। जस्तो भूकम्प गयो, त्यसले थुप्रै मानवीय क्षतिहरू भए, केही नराम्रा घटनाहरू पनि भए, तर केही व्यक्तिहरूका लागि ती अवसरको रूपमा पनि ती समयहरू आए। यस्तै गरी अहिले कोभिड-19को यो समयमा स्वास्थ्य क्षेत्रका व्यक्तिहरूका लागि चाहिँ अवसरहरू चाहिँ रहेको चाहिँ देखिन्छ। अब आज एउटा भ्याकेन्सी रहेको छ। यो चाहिँ त्यो भ्याकेन्सी अलिकति प्राविधिक सब्जेक्ट पढेका व्यक्तिहरूका लागि चाहिँ अलिकति महत्त्वपूर्ण चाहिँ रहेको छ। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ ह्युमन राइट्स एन्ड इन्भाइरोमेन्टल डेभलपमेन्ट सेन्टर होरुन्डे नेपाल रहेको छ। र यो होरुन्डे नेपाल चाहिँ 2053 सालमा कालीकोट जिल्लामा दर्ता भएर कालीकोट जिल्ला र प्रोभिन्स नम्बर 6 अथवा कर्णाली प्रोभिन्समा चाहिँ यो अर्गनाइजेसनले विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्दै आइरहेको छ। यो अर्गनाइजेसनले खास गरी कम्युनिटी मोबिलाइजेसन र कम्युनिटी मोबिलाइजेसनभित्र पनि महिलाहरू र बालबालिकाका अधिकारहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्दै विभिन्न किसिमका एडभोकेसीहरू, लबीहरू गर्दै आइरहेको छ। र त्यो बाहेक अर्गनाइजेसनले डिजास्टर रिस्क रिडक्सन अनि त्यसपछि चाहिँ यो नेचुरल रिसोर्स म्यानेजमेन्ट, इन्भाइरोमेन्टल म्यानेजमेन्ट, रुरल इन्फ्रास्ट्रक्चर, सस्टेनेबल डेभलपमेन्ट लगायत थुप्रै सेक्टरहरूमा चाहिँ काम गर्ने चाहिँ गर्दछ। र अहिले यो अर्गनाइजेसनले केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। त्यसलाई एकचोटि सशर्ती हेरौँ। पहिलो पोजिसन भनेको सिभिल इन्जिनियर रहेको छ, 1 जना चाहिँ चाहिएको छ। र यसको ड्युटी स्टेसन भनेको मानमा, कालीकोटको मानमा र यो कर्णाली प्रोभिन्समा चाहिँ भिजिट गर्नुपर्नेछ भनेको छ। रिपोर्टिङ चाहिँ प्रोग्राम डिरेक्टरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्नेछ। र यो पोजिसनले मुख्यतया यो पोजिसनले गर्ने कामहरू भनेको यो होरुन्डे नेपाल अन्तर्गत रहेका विभिन्न किसिमका एक्टिभिटीहरू छन्। यो रुरल इन्फ्रास्ट्रक्चर अथवा इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित एक्टिभिटीहरूको चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने र रिलेटेड स्टेक होल्डर्सहरू, बोर्ड मेम्बरहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको काम रहेको छ। र थप कामको कुरा गर्दाखेरि चाहिँ यो इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित एक्टिभिटीहरूको चाहिँ ड्रइङ गर्ने, त्यसको इस्टिमेट गर्ने, त्यसको सुपरभिजन गर्ने अनि क्वालिटीको एसुरेन्स गर्ने यसको काम रहेको छ। सँगसँगै यो इन्जिनियरिङ टेक्नोलोजी
सँग सम्बन्धित एक्टिभिटीहरुमा चाहिँ फेसिलिटेसन गर्ने, ती एक्टिभिटीहरुको चाहिँ इम्प्लिमेन्टेसन गर्ने र त्यहाँ भएका प्रब्लमहरूलाई चाहिँ सल्भिङ गर्ने यसको काम रहेको छ। सँगसँगै यो इकोनोमिक यो इन्फ्रास्ट्रक्चरसँग जोडेर इकोनोमिक गाइडलाइन्सहरू र इन्फ्रास्ट्रक्चरको गाइडलाइनहरूको बारेमा चाहिँ सपोर्ट गर्ने र त्यसको मोनिटर गर्ने, रिस्कहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने यसको काम चाहिँ रहेको छ। र हुरुन्डेले सञ्चालन गर्दै गरेका एक्टिभिटीहरुमा सपोर्ट गर्ने र यसको स्ट्यान्डर्ड, यसको चाहिँ पोलिसीहरू, यसको प्र्याक्टिसेसहरूलाई चाहिँ फलो गर्ने यसको काम चाहिँ रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ रहेको छ। अब यसमा मिनिमम क्वालिफिकेसन भनेको सिभिल इन्जिनियर अथवा कुनै पनि इन्जिनियरिङ सब्जेक्टमा चाहिँ ब्याचलर डिग्री गरेको हुनुपर्ने छ र कम्तीमा 4 वर्ष जति चाहिँ एनजिओहरूमा इन्फ्रास्ट्रक्चरको सेक्टरमा काम गरेको हुनुपर्ने छ। अनि खास गरी चाहिँ इन्फ्रास्ट्रक्चरहरूको चाहिँ स्टडी गर्ने, त्यसको डिजाइन गर्ने, ड्रइङ गर्ने, एस्टिमेट गर्ने, सुपरभिजन गर्ने, क्वालिटी एसुरेन्स गर्ने लगायतका कामहरू चाहिँ गरेको हुनुपर्ने छ। र इङ्ग्लिस र नेपालीमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने हुनुपर्ने छ। कम्प्युटरको चाहिँ वर्ड, एक्सेल र पावर पोइन्टको बारेमा चाहिँ नलेज भएको हुनुपर्ने छ र ड्राइभिङ लाइसेन्स हुनुपर्ने छ भनेर भनेको छ। यसै गरी अर्को पोजिसन छ मोनिटरिङ इभ्यालुएसन एन्ड लर्निङ अफिसर, मिल अफिसर रहेको छ 1 जना। यो पनि कालीकोटकै लागि हो र प्रोभिन्स नम्बर 6 अथवा चाहिँ कर्णाली प्रोभिन्समा चाहिँ भिजिट गर्नुपर्ने छ भनेको छ। यो रिपोर्टिङ चाहिँ प्रोजेक्ट कोअर्डिनेटरलाई गर्नुपर्ने छ र यो पोजिसनले चाहिँ ओभरअल एक्टिभिटीहरूको चाहिँ र इभ्यालुएसन गर्ने, त्यसको डकुमेन्टेसन गर्ने, सँगसँगै विभिन्न किसिमका फ्रेमवर्कहरू बनाउने र ती फ्रेमवर्कहरूमा चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने छ। र थप कामको कुरा गर्दा चाहिँ यो एमएनई फ्रेमवर्कहरूको चाहिँ कसरी फ्रेमवर्कहरू बनाउने, कसरी चाहिँ आउटकम गोललाई चाहिँ एचिभ गर्न सकिन्छ भनेर त्यो टुल्स र टेक्निकहरू बनाउने यसको काम रहेको छ। सँगसँगै एमएनई प्लानहरूको चाहिँ प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, त्यसको चाहिँ रिपोर्टिङ गर्ने र प्रोजेक्ट कोअर्डिनेटरसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने यसको काम रहेको छ। र यो एमएनईसँग सम्बन्धित एजेन्डाहरूमा चाहिँ टेक्निकल सपोर्ट गर्ने यसको अर्को काम पनि रहेको छ। र सँगसँगै डेटाहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने, केस स्टडीहरू चाहिँ डेभलप गर्ने, यो जेन्डर इक्वेलिटी, सोसल इन्क्लुजन, जिएसएसँग सम्बन्धित स्ट्राटेजीहरू अथवा पोलिसीहरूको बारेमा चाहिँ टिमलाई चाहिँ गाइडेन्स गर्ने, अवेर गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने छ भनेर चाहिँ भनेको छ। र क्वालिफिकेसनको कुरा गर्दाखेरि चाहिँ सोसल साइन्समा अथवा कुनै पनि सब्जेक्टमा ब्याचलर डिग्री गरेको र कम्तीमा चाहिँ 3 वर्ष यो एमएनईमा चाहिँ काम गरेको हुनुपर्ने छ। लाइभलीहुड लगायतका प्रोजेक्टहरूमा चाहिँ अथवा फरेस्टका प्रोजेक्टहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्ने छ भनेको छ। की स्किल्स एन्ड कम्पिटेन्सी भनेर इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, हाम्रो डकुमेन्टहरू चाहिँ राम्रोसँग डकुमेन्टेसन गर्न सक्ने, रिपोर्टिङहरू गर्न सक्ने, एमएनई फ्रेमवर्कहरू चाहिँ डेभलप गर्न सक्ने लगायतका नलेज अथवा स्किलहरू चाहिँ हुनुपर्ने छ भन्ने कुरा चाहिँ रहेको छ। यसै गरी अर्को पोजिसन भनेको टेक्निकल असिस्टेन्ट रहेको छ, टिएजेटी भनेको छ, यो एग्रिकल्चर प्रोजेक्टको लागि। र यसको चाहिँ वर्किङ स्टेसन भनेको चाहिँ पाल्टा र पश्चल झरना रुरल म्युनिसिपालिटी रहेको छ कालीकोटको। र यसको रिपोर्टिङ चाहिँ एग्रिकल्चर अफिसरलाई चाहिँ गर्नुपर्ने छ। र यो पोजिसनले चाहिँ ओभरअल फिल्ड लेभलमा भने विभिन्न किसिमका एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्नुपर्ने छ, जुन एक्टिभिटीहरू चाहिँ एग्रिकल्चरसँग सम्बन्धित हुन्छन् त्यसमा चाहिँ सपोर्ट गर्ने, एक्टिभिटीहरू सञ्चालन गर्ने र लाइन एजेन्सीहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्नुपर्ने छ। र थप कामको कुरा गर्दाखेरि चाहिँ यो एग्रिकल्चर रिलेटेड एक्टिभिटीहरूको चाहिँ एक्टिभिटीहरू सञ्चालन गर्ने, फार्मर ग्रुपहरू इस्ट्याब्लिस गर्ने र ती ग्रुपहरूसँग चाहिँ रेगुलर भिजिट गर्ने, भेट्ने कामहरू चाहिँ गर्नुपर्ने छ। ती फार्मर ग्रुपहरूलाई चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ यो पोजिसनले चाहिँ गर्नुपर्ने छ। र विभिन्न किसिमका ट्रेनिङ, मिटिङहरू, वर्कसपहरू चाहिँ प्रोभाइड गर्ने, खास गरी फ्रुट, भेजिटेबल प्रोडक्सनसँग सम्बन्धित एक्टिभिटीहरूलाई चाहिँ
इम्पावर गर्ने अथवा चाहिँ अवेर गराउने अनि रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, कोलाबोरेसन गर्ने, यसको यो पोजिसनको काम रहेको छ। र थप स्किलको कुरा गर्दाखेरि चाहिँ यो एग्रिकल्चर अथवा जेटी अथवा आइएसी एजी गरेको हुनुपर्ने छ र 2 वर्ष चाहिँ सम्बन्धित फिल्डमा चाहिँ काम गरेको नलेज हुनुपर्ने छ भनेको चाहिँ छ। इङ्ग्लिस र नेपालीमा राम्रोसँग कम्युनिकेसन गर्न सक्ने, नेटवर्किङ स्किल राम्रो भएको र गुड इन्टरपर्सनल स्किल भएको हुनुपर्ने छ भन्ने कुरा छ। यसै गरी अर्को पोजिसन भनेको एचआर एन्ड डकुमेन्टेसन अफिसर रहेको छ 1 जना। यसको रिपोर्टिङ चाहिँ प्रोग्राम डिरेक्टरलाई गर्नुपर्ने छ र यसको वर्किङ स्टेसन काठमाडौँ र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ ट्राभल गर्नुपर्ने छ भनेको छ। र यो पोजिसनले चाहिँ ओभरअल यो लजिस्टिक सपोर्टमा चाहिँ टेक्निकल सपोर्ट गर्ने र हाम्रो यो गुड्सहरूको चाहिँ क्वालिटी एसुरेन्स गर्ने र त्यसको रिपोर्टिङ गर्नुपर्ने छ। र यसको ड्युटी भनेको चाहिँ प्रोग्राम अफिसरलाई चाहिँ सपोर्ट गर्ने, यो प्रोग्राम हाम्रो एक्टिभिटी अथवा अर्गनाइजेसनसँग सम्बन्धित कुनै किसिमको वेबसाइटहरूलाई चाहिँ अपडेट गर्ने, वेबसाइटहरूमा चाहिँ डेभलप गर्ने, आइटी सेक्टरमा चाहिँ सपोर्ट गर्ने, फेसबुक पेजहरू बनाउने र त्यसलाई चाहिँ मार्केटिङ गर्ने, फाइनेन्सियलमा चाहिँ सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ पोजिसनले गर्नुपर्ने छ। र यसको स्किलको कुरा गर्दै चाहिँ म्यानेजमेन्ट अथवा रिलेभेन्ट सब्जेक्टमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्ने छ। कम्तीमा 3 वर्ष चाहिँ सम्बन्धित फिल्डमा अथवा अफिस म्यानेजमेन्टमा चाहिँ काम गरेको हुनुपर्ने छ। एकदमै नेटवर्किङ, कोअर्डिनेसन, कोलाबोरेसन स्किल चाहिँ फ्लुएन्ट हुनुपर्ने छ। र यो फेसिलिटेसन, मिटिङहरू कन्डक्ट गरेको, ट्रेनिङहरू प्रोभाइड गरेको स्किल हुनुपर्ने छ। यो अफिस प्याकेज राम्रोसँग चलाउन सक्ने हुनुपर्ने छ र अन्य थप कम्पिटेन्सी स्किलहरू हुनुपर्ने छ र हाम्रो चाहिँ रुरल एरियामा चाहिँ भिजिट गर्न सक्ने, टाइम म्यानेज गर्न सक्ने स्किल हुनुपर्ने छ भनेर भनेको छ। आशा छ यो जानकारी, यो प्रस्तुति पक्कै पनि यहाँलाई महत्त्वपूर्ण रह्यो होला। यो सबै पोजिसनहरूको जब लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ, यहाँले त्यहाँबाट डिटेलमा अध्ययन गरेर अप्लाई गर्न चाहिँ सक्नुहुनेछ। अब यसमा अप्लाई गर्नका निम्ति चाहिँ लास्ट डेडलाइन चाहिँ यो 2 जनवरी 2022 सम्म रहेको छ अथवा 2 जनवरी 2022 सम्म चाहिँ हामीले अप्लाई गर्न सकिनेछ। अप्लाई गर्दाखेरि हामीले एप्लिकेसन लेटर र हाम्रो सिभी चाहिँ अर्गनाइजेसनको इमेलमा पठाउनु पर्नेछ। इमेल रहेको छ bacancy.hurendec@gmail.com। मैले इमेल फेरि दोहोऱ्याएँ bacancy.hurendec@gmail.com मा हामीले यो 2 जनवरी 2022 सम्म चाहिँ अप्लाई गरिसक्नु चाहिँ पर्नेछ। यहाँहरूको अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गरे पर्सनली जोडेर थप कुराकानीहरू गर्नेका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ। र फेरि पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति यहाँसँग विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारी सहित यहाँहरूसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।